गर्दै आइरहेको छ। त्यसै गरी हाम्रो स्थानीय ठाउँमा पनि जेसिसको स्थापनाले यहाँ समाजको लागि आवश्यक पर्ने विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन् भन्ने मलाई लाग्छ। यस्ता समाजमा स्थापित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले राज्यको ध्यान नपुगेका ठाउँहरूमा पनि समाजको लागि के आवश्यकता छन् भन्ने कुराको पहिचान गरेर गतिविधिहरू सञ्चालन गर्दाखेरि सार्थक ढङ्गले यसलाई यसले समाज विकासको लागि ठोस योगदान पुर्याइरहेको हुन्छ र हाम्रो संस्थाको सन्दर्भमा पनि यो नियम लागू हुन्छ। अब यो सप्ताहव्यापी कार्यक्रमको सन्दर्भमा जेसिसले जुन वृक्षारोपण कार्यक्रम गर्दैछ यो अहिले हाम्रो नेपालकै सन्दर्भमा ज्यादै सान्दर्भिक र आवश्यक कार्य हो। हरियो वन नेपालको धन भनेर एकताका एउटा भनाइ नै प्रचलनमा थियो, तर अहिले साँचो अर्थमा हरियो वन नेपालको धन भन्ने कुरा चाहिँ भनाइमा मात्रै सीमित रहेको छ। जहाँसम्म मैले तथ्याङ्कहरू अध्ययन गर्दाखेरि हाम्रो नेपालमा 50% जङ्गल छ, 50% भूमिमा जङ्गल छ अथवा 36% भूमिमा जङ्गल छ भन्ने तथ्याङ्कहरू भेटिन्छन्, तर ती तथ्याङ्कहरू कति रिलायबल छन् भन्ने कुरातिर पनि हामीले हेर्नुपर्छ। रुखले कति प्रतिशत ढाकेको क्षेत्रलाई जङ्गल भन्ने त्यसलाई परिभाषित गर्दाखेरि त्यो ढङ्गले हेर्नुपर्छ। एटलिस्ट 50% ग्राउन्ड कभर एरियालाई चाहिँ जङ्गल भनिन्छ भनेर जङ्गललाई परिभाषित गर्ने हो भने आजभन्दा 25 वर्ष अगाडिको तथ्याङ्क